अब अहिले फेरि मेरो एउटा फेरि ट्रिप आयो होइन, अहिले फेरि म अब पथ्री जानुपर्ने भयो होइन। धरानदेखि पथ्रीसम्म जाँदाखेरि तपाईँलाई बाटो के कस्तो छ अपडेटहरू सबै म देखाउनेछु होइन, र मेरो भिडियो हेरेर इन्जोय गरेर होइन लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला गाइज है। त
गाउँको बाटो छ.
राति को ब्लॉग पनि हेर्नुहोस् यसै घरै बसेर इन्जॉय गर्न सक्नुहुन्छ तपाईले हैन तर मैले चाहिँ सारै दुःख पाए आज टायरै पड्किदियो हैन के भन्न भगवानले साथै नदिनु भएको हो कि के भएको हो हैन ठीकै छ म टायर छ रिसोल्स छ अर्को स्पेयर टायर थियो मसँग स्पेयर टायर फेरेर ओरेर आए अब यो टायर पो काम लाग्छ लाग्दैन अब ठीकै छ यो टायर चाहिँ देख्छ देखाउन जानु पर्यो अब धरानमा देखाम कि अतै देखाम यता त अब रात भइसक्यो बन्द भइसक्यो होला अब यही टायरमा बिस्तारै धरानसम्म आउनेछु हेर्दै गर्नुहोस् इन्जोय गर्दै गर्नुहोस् र तपाईँहरूले यो भिडियो हेरेर लाइक सेयर सब्सक्राइब चाहिँ नगर्नु गर्नु नबिर्सिने होला ल गाइज भन्ने कुराहरू तपाईँले देखिहाल्नुभयो यो भिडियोमा देख्नुहुनेछ होइन